आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक एसडीएनजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। टिनाका घर बनानेका टोटल समाधान, बजार भावसे हमारे यहाँ किफायतीदा। इन्टरनेशनल फर्निचर, अनबीटेबल प्राइस, विजिट अ रॉयल ओक स्टोर टुडे। कालेबुङ कलाकार संगठन अनि भानुपाला वेलफेयर एसोसिएशन द्वारा आगामी 31 दिसम्बर 2020 मा भानुपाला नाटक, नृत्य अनि सांगीतिक कार्यक्रम ढुकढुकी कालेबुङको रामकृष्ण रंगमञ्च टाउन हलमा सम्पन्न गर्ने भएको छ। संगठनका पुराना पदाधिकारीहरूबाट सम्पूर्ण कागजातहरू नयाँ समितिलाई हस्तान्तरण गरियो। साथै नयाँ समितिमा प्रचार प्रसार सचिव उमेश उपमा, नाट्य विधाका निम्ति संयोजक मदन भुजेल, नृत्य विधाका निम्ति संयोजिका सरोजा छेत्री, संगीत विधाका निम्ति संयोजक आनन्द लामिछानेलाई चयन गरियो भने सल्लाहकारमा अतिरिक्त मधुसूदन लामा अनि ललित गोलेलाई चयन गरियो। उक्त सभामा मित्र लामालाई अतिथिका रूपमा निम्त्याएका थिए भने वर्तमानमा निर्माणाधीन इन्डस्ट्रियल पार्कमा गोपाल योञ्जनको प्रतिमा स्थापना गरिने अनि दिवंगत कलाकारहरूको पनि तस्बिर संग्रहालय बारे कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई ज्ञापन चढाएको जानकारी संगठनका सचिव विक्रम पराजुलीले दिएका छन्। नाट्य कलाकार टीका प्रसाद घिमिरेको तस्बिरमा माल्यार्पण अनि दीप प्रज्वलन गरी संगठन सचिव पराजुलीले सभालाई सञ्चालन गरे भने समितिका अध्यक्ष अरुण प्रकाश राईले उपस्थित कलाकारहरूलाई कृतज्ञता प्रकट गरे। आज कालेबुङ कलाकार संगठनको एउटा सभा बस्यो, विशेष गरी नयाँ पदाधिकारीहरू हामी छान्नेपछि हामीले यो प्रथम मिटिङ रहेको थियो र विशेष गरी आज मोटामोटी 8 मुद्दामाथि हाम्रो कुरा थियो। र किनभने कालेबुङ कलाकार संगठन खोलेपछि हामीले कालेबुङ जिल्लाभरिको लागि चाहिँ समेटेर काम गर्नुपर्छ भन्ने पहिले सुरुदेखि नै हाम्रो सोच थियो र त्यही सोचलाई आज हामीले यहाँ छलफल गर्नको लागि सबै गोरुबथान, पेदोङ, कालेबुङभरिका कलाकारहरूलाई बोलाएको थियौँ। र गोरुबथानहरू आउन सक्नु भएन, तर पनि कालेबुङ र पेदुङको अरू कलाकारहरू जमा भएको थिए, सिनियर जुनियर सबैजना थिए र सबै राम्रो भयो। र त्यसै गरी आजको सभाले चाहिँ मेन कुरो चाहिँ यहाँ जुन इन्डस्ट्रियल पार्कमा जुन गोपाल योञ्जन स्मृति मञ्च जुन बनाउने हामीले अस्ति नै देखि नै हामीले हाम्रो म्युनिसिपालिटी चेयरमेन साहबलाई हामीले अर्जी चढाएको थियौँ। त्यो चिज हामीले आज सबैलाई जनायौँ र सबैले सर्वसम्मतिले नै आज त्यो अझ खुसी भयो उनीहरू कि यस्तो चिज पहिल्यै हुनुपर्ने थियो र अब यसलाई अझै हामीले पहल गर्नुपर्छ र चेयरमेन साहबलाई फेरि पनि हामी गएर चाँडोभन्दा चाँडो यसलाई कार्यान्वयन गरिजाओस् भन्ने हाम्रो सल्लाह भएको छ। र त्यो स्टेज भयो, छेउमा प्रतिमा गोपालिङ प्रतिमा बनाउने हाम्रो सोच छ, सँगसँगै साइडमा एउटा कालेबुङ कलाकारहरूको सङ्ग्रहालय जो बितेर जानुभएको छ उहाँहरूको सङ्ग्रहालय पनि बनाउने हाम्रो सोच छ। यो सबै विषयमा हाम्रो चर्चा भयो र मेन कुरो चाहिँ यो आउने 31 दिसम्बरमा हामीले एउटा साङ्गीतिक कार्यक्रम कालेबुङ कलाकार सङ्गठन र भानुपाला नाट्य वेलफेयर एसोसिएसनको जोइन्ट भेन्चर एउटा कार्यक्रम गर्दैछौँ र त्यसको हामी सरसल्लाह थियो। कालेबुङभरिकै अब धेरै सिनियर कलाकारहरूको आज उपस्थिति थियो र उहाँहरूको सबैको सल्लाहअनुसार हामीले 31 दिसम्बरमा 2 बजीदेखि हामीले यहाँ कालेबुङ टाउन हलमा चाहिँ यो कलाकार सङ्गठन र भानुपालाको जुन जोइन्ट प्रोग्राम छ, म्युजिकल प्रोग्राम ढुकढुकी, त्यो हामी गर्दैछौँ। 31 कार्यक्रममा चाहिँ हामीले यो कालेबुङ भोलिन्टियर्स ब्लड डोनर क्याम्प अर्गनाइजेसन जुन उहाँहरूको ग्रुप छ, उहाँहरूको ग्रुप र उहाँहरूको ग्रुपलाई एउटा सहयोग होस् भनेर हामीले यो कार्यक्रम गर्दैछौँ। सँगसँगै अब हामी कलाकार सङ्गठनलाई पनि एउटा सहयोग हुन्छ र यो कोरोना कालमा हामी त्यसै मनोरञ्जन भएर बसिरहेको छौँ, त्यसले गर्दाखेरि एउटा भेटघाट पनि हो यो र यसमा हामीले कालेबुङका एकदम परिचित अनुहारहरू सिङ्गरहरू छन्, सँगसँगै नृत्य पनि छ र हाम्रो कालेबुङको मात्र नभएर नेपाली नाट्य जगतकै एउटा नाम हो भानुपाला, जो भानुपाला पनि त्यस दिन हामी त्यहाँ यस कार्यक्रम मञ्चन गर्दैछौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आइतबार सिलगढीको एउटा निजी नर्सिङ होममा भर्ना भएका छन्। तिनको आज दिउँसो 12 बजे ओपन सर्जरी हुने बताइएको छ।
तिनको सुस्वास्थ्यको निम्ति ईश्वरसित प्रार्थना गरिदिने गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेलले आग्रह गरेका छन्। मङ्पुस्थित दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको प्रेक्षगृहमा सिन्कोना कर्मचारी ऋणदान सहकारी समितिको विशेष साधारण सभा समितिकै अध्यक्ष पीएम रामुदामुको सभापतित्वमा सम्पन्न भयो। सभामा मुख्य अतिथिको रूपमा मङ्पु सहकारी ब्याङ्कका शाखा प्रबन्धक उमेश शाह उपस्थित रहेका थिए। उक्त समितिका संस्थापक सदस्य एमबी रसाइलीलाई समितिको अधिनियम अनुसार सदस्यताबाट विदा गरियो। सभाको सुरुमा सचिव दीप थापाले उपस्थित वर्गमा स्वागत एवं सहकारी समितिको दायित्वबारे प्रकाश पारेका थिए। शिवलाल मोक्तानद्वारा स्मारिका पठन गरिएपछि वर्तमान रङ्बी विभागका गेडमेन मदन राईको बाहुलीबाट रसाइलीलाई हस्तान्तरण गरियो। विदाय पात्र रसाइलीले उपस्थित वर्गमा आभार प्रकट गरे। उक्त सभामा उपरोक्त सहकारी समितिका 22 जना सदस्यवर्गले भाग लिएका थिए। शाखा प्रबन्धक शाहले सहकारी समितिको माध्यमबाट सिन्कोना तथा कार्यालयका कर्मचारी एवं अधिकारी वर्गले के कस्ता सहुलियतहरू पाउन सक्छन् अनि कस्ता योजनाहरू गरेमा समितिलाई सक्रिय बनाउन सकिन्छ भन्ने बारेमा प्रकाश पारेका थिए। साथै सहकारी समितिका सदस्यहरूले राखेका हरेक प्रश्नहरूलाई एक एक गर्दै सकारात्मक उत्तर पनि दिए। नाबार्डद्वारा प्रायोजित यस सभा कोरोना संक्रमणको दूरत्वलाई पालन गर्दै उपरोक्त उपस्थितिलाई 2 शिफ्टमा भाग गरिएको थियो। दलपचनका खेल प्रेमीहरूको अनुरोधमा कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा दलपचनमा विन्टर फुटबल कोचिङ क्याम्प आरम्भ गरिएको छ। वरपरका फुटबल प्रेमी खेलाडीहरूको व्यापक सहभागिता रहेको उक्त शिविरबाट धेरैले लाभ लिन सक्ने भएको बताइएको छ। यस विन्टर कोचिङ क्याम्पबारे केडिएसए महासचिव डेन्डु भुटियाले विस्तृत रूपमा जानकारी दिएका छन्। अस्ति हालैमा दलपचन फुटबल एसोसिएसन गठन भएको रहेछ र उहाँले एउटा टुर्नामेन्ट गरेको थियो र फाइनलमा एज अ चिफ गेस्ट मलाई निम्त्याएको थियो र म आएँ त्यो दिन र त्यो टुर्नामेन्ट एकदमै राम्रो प्रकारले उनीहरूले गरेको थियो र त्यो देखेर एज अ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन कालिम्पोङको जेनरल सेक्रेटरी है र मैले पनि हामीले पनि केही गर्नुपर्छ बस्तीमा बस्तीकोहरू यस्तो इन्ट्रेस्टेड छ रहेछ भनेर चाहिँ हाम्रो पनि यो ड्युटी हो एउटा भनेर चाहिँ मैले त्यति बेला स्पिचमा भनिदिएको थिएँ कि अब तपाईँहरू चाहन्छ भने चाहिँ म एउटा विन्टर क्याम्प तपाईँहरूको लागि हामी गरिदिन्छौँ र हाम्रो कालेबुङबाट अब 2-3 जना कोचहरू एक्स प्लेयरहरू लिएर हामी आउँछौँ भन्दा उहाँहरू पनि एकदम खुसी भयो र विन्टर क्याम्प अब यो खास चाहिँ अब अहिले कालेबुङ भेटरन्स क्लब अब केडिएसए पनि छ यसमा र यहाँ मलाई सघाउने एपेक्स फुटबल क्लबका बब्लु गुप्ता र बिपिन थापा है साथसाथै यहाँ दलपचनको सिनियर प्लेयरहरू एक्स प्लेयरहरू पनि छ र अन्त हामीले हिजोदेखि सुरु गऱ्यौँ र हिजो त अलिक कम्ती थियो तर आज बिहान म आउँदा एकदमै बेसी 100 भन्दा बेसी भएछ र अब 70 वटा त हिजो हामीले उहाँहरूको अस्ति कम्ती छ भनेर 70 वटा चाहिँ बिफ हामीले बन्दोबस्त गरेको थियो र बिफ्स र यो फुटबल चाहिँ मैले स्पोन्सर बाई रिन्स एन्ड ग्यास सर्भिस है आफ्नै सरको दोकानबाट मैले गरेको र यसमा अब कालेबुङ भेटरन्स क्लब एपेक्स फुटबल क्लब कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन र दलपचन फुटबल एसोसिएसन जोइन्ट भेन्चर हामी 4 वटा दलहरू मिलेर गरेको र नानीहरू पनि एकदम इच्छुक रहेछ त्यसले गर्दा अब हामीलाई पनि केही गर्नु मन पऱ्यो र हाम्रो ड्युटी पनि हो आफूले अलिअलि जानेको यो सिकाउने यो नानीहरूलाई एउटा राम्रो बाटोमा हिँड्ने है एउटा कुतर्तहरूमा नजाने नराम्रो बाटोतिर नलाग्ने किनभने अहिले COVID-19 स्कुल पनि त्यति छैन अनलाइनको भरमा छ र नानीहरू आइडल केही उसको केही अब दिमागमा केही हुँदैन त्यसले गर्दा फेरि कतातिर बाङ्गो बाटोतिर जान्छ कि भन्ने डर पनि छ त्यसले गर्दा हामीले योपालि होइन क्याम्प गरौँ न भनेर हामीले योपालि हिजोदेखि सुरु गर्यौँ र यो चाहिँ हामीले स्याटरडे सन्डे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। तिनाका घर बनाने का टोटल समाधान बजार भाव से हमारे यहाँ किफायती दाम। घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध।
महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। एसडीएनजी ऑटोमोबाइल्स और मल्टी ब्रांड सर्विस सेंटर, कार संबंधी संपूर्ण समस्या को एकमात्र समाधान को केंद्र। यहाँ लेटेस्ट टेक्नोलॉजी को साथ में सभी ब्रांड का गाड़ी को सर्विसिंग गरिन्छ। 20 मिनट में कार वॉश, इन हाउस ऑटोमेटिक कलर बनाने मशीन इत्यादि। ढिलाई नगर्नुहोस्, अहिले नै संपर्क करी अपॉइंटमेंट बुक गर्नुहोस्। संपर्क नंबर 9609933000। एसडीएनजी ऑटोमोबाइल्स, बीएसएफ रोड, सालुगढ़ा, सिलगढ़ी। मलाई कोल्ड कफहरू थियो, मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछु। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो, अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। 50-70% कम किमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको, आज लास हो त खाने दबाई। अ सो मेनी वेलनेस मा अर्डर गरौ न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त, लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइम बजारतिर किन जाइबस्छौ? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। स्वर्गीय डम्बर बहादुर छेत्री मेमोरियल च्यालेन्ज कप फुटबल टुर्नामेन्टको आइतबार सम्पन्न प्री क्वार्टर खेलमा कटवली युनाइटेड क्लब जलपहाड बनाम युथ फ्रन्ट सिलगढीमा भिडन्त भयो। उक्त सम्पन्न खेलमा कटवली युनाइटेड क्लबले युथ फ्रन्ट सिलगढी दललाई परास्त गरी टुर्नामेन्टको क्वार्टर फाइनलमा आफ्नो स्थान बनाउन सक्षम बनेको छ। यसरी नै दोस्रो खेल कालेबुङ अनि डाली एफसी दार्जिलिङमा सम्पन्न भयो, जसमा डाली एफसी दार्जिलिङले 5 गोल गरी टुर्नामेन्टको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उक्त सम्पन्न दुवै खेल एकदमै रोचक भएको बताइएको छ भने दर्शकवर्गको व्यापक उपस्थिति रहेको बताइएको छ। उक्त खेलको सञ्चालन सदैव झै प्रमुख निर्णायक प्रणय गुरुङ, सह निर्णायकहरूमा सोनाम गुरुङ अनि सञ्जय गुरुङले गरेका थिए। उक्त सम्पन्न टुर्नामेन्टको अन्तिम फाइनल खेल आगामी 3 जनवरीको दिन विविध कार्यक्रमको साथमा सम्पन्न हुने आयोजक समिति स्वनिर्भर युथ क्लबका निरीक्षक अनुप थुलुङ राईले जनाएका छन्। हिल तृणमूल काङ्ग्रेस स्थानीय जनमानसमा परेको समस्याहरूलाई मैदानमा नै पुगेर बुझ्ने तथा समस्या निवारण गर्न सरकारी पक्षबारेमा अवगत गराउने उद्देश्य दार्जिलिङ पुलबजार खण्डको विभिन्न ग्रामको भ्रमण गर्दै जनताको दैलोसम्म पुगेको छ। यसै क्रममा हिल तृणमूलको एक प्रतिनिधि टोलीले चुङथुङ ग्राम पञ्चायतको विभिन्न स्थानमा पुगी स्थानीय जनमानससँग भलाकुसारी गरेको छ भने उनीहरूको बुनियादी समस्याको बारेमा जानकारी लिँदै यस बारेमा सरकारद्वारा गरिएको विभिन्न परियोजनाहरू बारेमा अवगत गराएको छ। जिल्ला महासचिव निर्मल सिंहले नेतृत्व गरेको टोलीमा जिल्ला युवा महासचिव रमेश करिया, खण्ड सभापति परवरी सुब्बा, खण्ड युवा प्रतिनिधि राम थापा प्रमुख रूपमा रहेका थिए भने
उनीहरूले ग्राम अधीनस्थ रहेको धार्मिक तथा सामाजिक स्थानहरूको भ्रमण गरेका थिए। कति बुझाएको एनएसीहरू बुझाउनु के बुझाउनु भनेर सबै कागज पत्र पनि बुझाएको, यो फोटोहरू खिचेर पनि बुझाएको भएको सबै। विशेष अब अहिले हाम्रो जुन चुङचुङ अथवा जुनै पनि चियाबारीमा हाम्रो आफ्नो जग्गा जमिनको जुन चाहिँ कागजपत्रहरू है अहिलेसम्म आएको छैन र प्राप्त भएको छैन, हामी कम्पनीकै निर्भरमा हामी बस्नुपर्छ। आज सानो लास दबाउँदाखेरि पनि अथवा हाम्रो केही कार्यक्रमहरू गर्नु जाँदाखेरि घर बनाउँदाखेरि पनि नो अब्जेक्सन सर्टिफिकेट म्यानेजमेन्टबाट आफ्नै पनि यो समस्याहरू यो रीतिरिवाजहरू चाहिँ पहिल्यैदेखि चलिआएको छ र त्यही कुरा आज बस्ती भ्यालीमा है फरेस्ट एरियामा बस्ने बसोबासो गर्नेले उहाँहरूलाई त्यो कुनै प्रकारको त्यो एनओसीहरू मागिरहनु पर्छ। तर हामी जति चियाबारीमा बस्ने है हामी भुक्तभोगीहरू छौँ, उहाँहरूले चाहिँ एउटा एनओसी माग्नै पर्ने, मागेन भने त्यो कार्यक्रम गर्नै नसक्ने भनौँ, एउटा सानो चौतारा बनाउनुको लागि पनि अहिले अब एनओसी माग्नुपर्ने अवस्था र यस्तो कुराहरू चाहिँ आज हामी समक्ष आएको छ र यसलाई है सरकारद्वारा चाँडै जति पनि हामी चियाबारीमा बस्ने जति पनि हामी बासिन्दाहरू छौँ उनीहरूको मजदुरहरूको लागि है चाँडै नै जुन चाहिँ पर्जापट्टा है जो एउटा रेजिस्टर्ड है भएको पञ्जीकृत भएको हामी चाहन्छौँ सरकारसँग जुन जुन डाइरेक्ट टेलिकास्ट भएको छ है त्यसलाई म मेरो चाहिँ यही नै एउटा प्रतिनिधि स्वरूप म यो राख्न चाहन्छु। आगामी नयाँ वर्ष 2021 गुड स्टार्ट एकाडेमी मङ्पूले स्मार्ट क्लासबाट शिक्षाको नयाँ शिक्षा प्रणाली सुरु गरिने विद्यालयका प्राचार्य एमके छेत्रीले जानकारी दिएका छन्। नर्थ बङ्गालको नम्बर एक स्मार्ट स्कुल ब्राइट एकाडेमी अनि गुड स्टार्ट एकाडेमीको संयुक्त पहलमा आगामी नयाँ वर्ष 2021 मङ्पूमा स्मार्ट क्लास सुरु हुने भएको छ। ब्राइट एकाडेमी जस्तो शैक्षिक संस्था एवं विद्यालय अब मङ्पू गुड स्टार्ट स्कुलमा सञ्चालन हुनु मङ्पूवासीको निम्ति एकदमै गर्वको विषय हो। अहिलेको डिजिटल इन्डियामा सरकारले पनि नानीहरूलाई शिक्षा प्रदान गर्दा चाप सृजना गरेर होइन तर उनीहरूलाई खेल खेलमा शिक्षा आर्जन गराउने गाइडलाइन्स विभिन्न शैक्षिक संस्थानमा दिँदै आइरहेका छन् भने उक्त सरकारको नियमलाई पालन गर्दै आइएसओ पञ्जीकृत ब्राइट एकाडेमीले पनि खेल खेलमा शिक्षा सुरु गरेर नर्थ बङ्गालमा मात्र 8 शैक्षिक संस्थान चलाइरहेको कुरो ब्राइट एकाडेमीको निर्देशक अग्रवालले जनाए। यसरी मङ्पू गुड स्टार्ट एकाडेमीसँग मिलेर आगामी वर्ष 2021 मङ्पूमा पनि संयुक्त रूपमा ब्राइट एकाडेमीको शैक्षिक संस्थान खोल्न पाएको हर्ष व्यक्त गर्दै सम्पूर्ण अभिभावकगणलाई यस प्रकारको शिक्षाको लाभ उठाउने आग्रह गरे। यसरी विद्यालयका प्राचार्य एमके छेत्रीले नानीहरूलाई पाठ्यक्रमबाट मात्र शिक्षा नदिएर खेल खेलमा शिक्षा दिने मूल योजना रहेको अनि आइसिएसई शिक्षा आर्जन गरेको शिक्षकहरूलाई लिएर मात्र शिक्षक नियुक्ति गर्ने अनि टडलर्स नर्सरीदेखि 5 श्रेणीसम्म 3 चरण गरेर आगामी 2021 नयाँ शिक्षा प्रणाली सुरु गर्ने प्राचार्य छेत्रीले बताउँदै सबैलाई मङ्पूका अभिभावकगणलाई नानीहरूलाई कुटेर पिटेर रटाएर होइन खेल खेलमा शिक्षा दिने शिक्षा प्रणाली भएको शैक्षिक संस्थान गुड स्टार्ट एकाडेमीलाई सबै नानीलाई भर्ना गराउने अनुरोध गरे। यो चाहिँ अब हामीले मङ्पूमा एउटा क्वालिटी एडुकेसन एउटा क्रिएटिभ एडुकेसन एडुकेसन फर फन होइन नानीहरूले जुन चाहिँ बेस एडुकेसन पाउनुपर्छ त्यो अहिलेसम्ममा यहाँ अब मङ्पूमा त्यो माहौल थिएन। हामीले पनि यत्रो वर्ष स्कुल चलायौँ तर अब त्यो मोडलमा हामीले स्कुल चलाएको छैनौँ र आज समयको मागअनुसार अब कतिवटा चेन्जेसहरू आइसकेको छ होइन नयाँ मोडलहरू आइसकेको छ स्कुल कस्तो प्रकारले चलाइँदैछ महानगरतिर त्यो सुविधा हाम्रो नानीहरूले पनि पाओस् भनेर त्यो मोडलमा चाहिँ अब हामीले स्कुल चलाउने एउटा इच्छा गऱ्यौँ। इच्छा गर्दाखेरि हामीले जिउसँग सिलगढीमा यो तपाईँको ब्राइट एकाडेमीको हामीले गुगलमा भेट्यौँ र उहाँसँग सम्पर्क गर्दाखेरि उहाँहरूले हाम्रो के हो स्कुलको विषयमा दिनुभयो सोध्नुभयो सबै कुरा हामीले कतै छैन उहाँले यो कुरालाई पोजिटिभ रेस्पोन्स दिनुभयो। अनि अब हामीले मात्रै यहाँ अब हामीले फलनासँग यसरी आबद्ध भएर फ्रेन्चाइज यो ब्रान्डमा हामीले चलाउँदैछौँ हामीले मात्रै भनेर भएन सम्बन्धित उहाँहरू आज कति वर्ष 15 भयो उहाँले त्यो मोडलमा चलाएको सिलगढीमा नर्थ बेङ्गल्स नम्बर 1 पोजिसनहरू लिएर त्यो स्कुलको नानीहरू यस्तो राम्रो एउटा प्रोडक्ट उहाँले निकाल्नु हुँदैछ
यो प्रसिद्ध छ सिलगढीमा र हामीले उहाँहरूसँग यो ब्रान्ड लिएर यो फ्रेन्चाइज लिएर चाहिँ आउने सालदेखि 2021 चाहिँ मङ्पुमा एउटा नयाँ परिवेशको स्कुल नयाँ क्वालिटीको स्कुल होइन चलाउने एउटा चाहिँ यहाँको एउटा माहौल चेन्ज गर्ने यहाँको एउटा नानीहरूको प्रगति गर्ने भन्ने एउटा इच्छाले चाहिँ हामीले यो तपाईँको ब्रान्ड एकाडेमीसँग चाहिँ फ्रेन्चाइज लिएर चाहिँ आउने सालदेखि चाहिँ यो चलाउने हामीले निर्णय लियौँ। गत 8 दिसम्बरदेखि सिन्दोङ सार्वजनिक खेल मैदानमा सम्पन्न भइरहेको 12 दिवसीय लुङसुङ नामसुङ समारोह 2020 सम्पन्न समारोह आइतबार विविध कार्यक्रममाझ भएको छ। लोसुङ नामसुङ समारोह समिति सिन्दोङको आयोजनामा सम्पन्न यसै सम्पन्न दिवसमा क्षेत्र विधायक एवं जनस्वास्थ्य अभियन्त्रकी अनि सिँचाइ विभागका मन्त्री भीमहाङ लिम्बू प्रमुख अतिथि रहेका थिए भने साथमा सिडीको ब्याङ्कका अध्यक्ष जनक गुरुङ, पूर्व अध्यक्ष केवी लिम्बू, म्यानेजमेन अमर सुब्बा लगायत विभिन्न विभागीय अधिकारी र स्थानीय पञ्चायतगण र जनसाधारण वर्गको उपस्थिति रहेको थियो। समारोहमा उपस्थित मुख्य अतिथि मन्त्री भीमहाङ सुब्बाले यो पर्वहरू सिक्किमे जातिको पहिचान गराउने अनि भाषा संस्कृतिको जगेरा गर्ने मुख्य पर्व हुन सरकारले यसलाई मान्यता दिएर आज राज्यमा विभिन्न स्थानमा महत्त्वपूर्ण पालन गरिने काम भइरहेको बताए। सिक्किममै सबै जात जातीय आआफ्नो तरिकाले चाडपर्व मनाउन पाएका छन्। सरकारले पनि सबैलाई आफ्नो पर्व खुसीसँग पालन गर्न सहमत दिएको छ उनले बताए। मन्त्री सुब्बाले यसै समारोह समितिलाई आभार व्यक्त गर्दै यसलाई आगामी वर्ष नयाँ रूप पालन गर्ने पनि बताए। उनले थप भने राजनीति भनेको चुनाव होइन, चुनाव सकिएर यति समय पार भएको छ, अब हामी सबै मिलेर गाउँ समाज निर्माणका निम्ति अघि बढ्नुपर्छ। हामीले गरिबलाई सोधेको छैन तिमीले भोट कहाँ लगायौ भनेर, बरु हामीले सोधेको छौँ तिमीहरूलाई के आवश्यक छ भनेको छौँ उनले भने। पक्ष विपक्षको कुरा केही छैन, जनताको काम गर्न तय भएको सरकार हो। पूर्व सरकार जस्तो भाषण गरेर जनतालाई लट्याउने होइन। कोभिडले गर्दा एक वर्षपछि परेको कारण अब नयाँ वर्षदेखि युद्धस्तरमा काम गरिने जानकारी मन्त्री सुब्बाले दिए। कार्यक्रममा विभिन्न जातीय पारम्परिक नृत्य प्रस्तुति थियो भने विभिन्न ग्रामीण खेलकुद जस्तै छेलो हनाई, लट्ठा तनाई, भारी वस्तु बोकेर हिँड्ने प्रतियोगिता रहेको थियो। कार्यक्रममा पूर्व पञ्चायत नामगिल लेप्चालाई सम्मान पनि गरिएको थियो। यसै समारोहका मुख्य आकर्षक फुटबल खेल रहेको थियो। फाइनल खेलको निम्ति सुनखरी समाज अनि तोपुङ फुटबल क्लबको भिडन्त रहेको थियो। विजेता अनि उपविजेता दुवै दललाई मुख्य अतिथिको बाहुलीबाट ट्रफी सहित नगद पुरस्कार प्रदान गरिएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।